नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र भैरव 2 को यतिखेर नाम चेन्ज गरेर आयो भैरव राखेको छ। यो फिल्मलाई दर्शकबिनले कहिले हेर्न पाउनेछन्, यो फिल्म कहिले रिलिज हुँदैछ, आज हामी त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय भैरव 2 को एकदमै धेरै चर्चा भइरहेको थियो। आजभन्दा करिब 3 वर्ष अगाडि नेपाली कथानक चलचित्र भैरव फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो भने दर्शकबिनले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। भैरव फिल्ममा हामीले एक्सन स्टार निखिललाई देख्न पाएका थियौँ मुख्य भूमिकामा। दर्शकबिनले भैरव फिल्म हेरिसकेपछि भैरव फिल्मभित्र रहेको कथावस्तु र निखिलको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि भैरव फिल्म सुपरहिट साबित भएको थियो। निखिल उर्वेदीले हालसम्म 150 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने निखिलले करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि लगभग 5 वर्ष जति ब्रेक गरेका थिए र 5 वर्षपछि निखिलले कम ब्याक गरेका थिए नेपाली कथानक चलचित्र भैरवबाट। भैरव फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्म सुपरहिट साबित भएको थियो भने निखिलको कम ब्याक एकदमै दमदार देखिएको थियो। नेपाली कथानक चलचित्र भैरव फिल्म सुपरहिट साबित भएपछि निखिललाई धेरै फिल्महरूबाट अफर आएको थियो। त्यसपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा काम गरिसकेका छन्। तर भैरव जति अरू फिल्मले भने राम्रो सफलता हात पार्न भने सफल भएन। नेपाली कथानक चलचित्र भैरव फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि निखिलको लुटेरा फिल्म आएको थियो भने लुटेरा फिल्मले पनि ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसपछि निखिलको ब्याक टु ब्याक निर्भया, किङ, रुद्र, पिन्जडा ब्याक अगेन जस्ता फिल्महरू रिलिज भइसकेको छ र निखिलको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। र यतिखेर निखिल भने नेपाली कथानक चलचित्र आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन् र आयो भैरव फिल्म निर्माण गर्ने न्युज यतिखेर बाहिरिएपछि निखिलका फ्यानहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुने बताइएको छ। दर्शकबिनले भैरव 1 लाई एकदमै धेरै मन पराउनु भएको थियो र भैरव 1 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि पछिल्लो समय दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। निखिलद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो भिलेन। भिलेन फिल्मलाई दर्शकबिनले खासै मन पराएनन् र भिलेन फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भएन र यतिखेर निखिलको फिल्म नआएको लामो समय भइसकेको छ। निखिलका फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब निखिलले चाँडै नै आयो भैरव फिल्म निर्माण गर्दैछन्। यो फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। निखिलको फिल्म नआएको लामो समय भइसकेको कारणले गर्दाखेरि पनि निखिलका फ्यानहरू यतिखेर निखिलको एक्सन हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। एक्सन स्टार निखिल उर्वेदीको बारेमा चर्चा गर्नुपर्दाखेरि निखिलले नेपाली कथानक चलचित्र पिन्जडाबाट डेब्यू गरेका थिए। पहिलो फिल्म नै सुपरहिट साबित भएपछि निखिलको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। विशेष गरेर पिन्जडा फिल्म हेर्नुभएको दर्शकबिनले निखिलको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर निखिलको डिमान्ड एकदमै धेरै बढेको थियो। नेपाली कथानक चलचित्र पिन्जडा फिल्ममा अभिनय गरिसकेपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा अभिनय गरेका थिए र निखिलको ब्याक टु ब्याक थुप्रै फिल्महरू सुपरहिट साबित भएको थियो र पछिल्लो समय निखिललाई एक्सनको किङ भनेर पनि चिनिन थालिएको छ। दर्शकबिनले विशेष गरेर निखिलको एक्सनलाई एकदमै धेरै मन पराइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि निखिलको फिल्म हेर्नको लागि हलमा दर्शकबिनहरू अत्याधिक रूपमा ओहिरिने गर्दछन्। तर पछिल्लो समय निखिलको भैरव फिल्म रिलिज भइसकेपछि भैरव फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो र भैरव फिल्म पछि आएको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। किन बक्स अफिस कलेक्सन राम्रो गर्न सफल भएन त निखिलको फिल्महरूले?
यसको एउटै कारण छ फिल्मको कथावस्तु। निखिलको फिल्म हेर्नको लागि दर्शक पनि हलसम्म ओइरिने गर्दछन्, तर फिल्मको कथावस्तु राम्रो नभएको कारणले गर्दाखेरि दर्शक पनि निराश भएर फर्किने गर्दछन्। निखिल उर्वेदीको फिल्म हेर्नको लागि दर्शक पनि शुक्रबार र शनिबार हलमा अत्याधिक रूपमा ओइरिने गर्दछन्, तर आइतबारबाट भने फिल्मको कथावस्तु राम्रो नभएको कारणले गर्दाखेरि पनि आइतबार हलमा दर्शक पनि कमी हुने देखिरहेको छ। पछिल्लो समय पनि निखिलको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो, एकदमै धेरै डिमान्ड देख्न सक्छ भने निखिलका फ्यानहरू निखिलको एक्सन हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र निखिललाई एकदमै धेरै कमेन्टहरू पनि आइरहेको छ। निखिललाई कमेन्ट यस्तो आइरहेको छ कि निखिललाई राम्रो कथावस्तु हेरेर मात्र फिल्म खेल्नु भनेर निखिलका फ्यानहरूले एकदमै राम्रो कमेन्टहरू गरिरहेका छन्। निखिलको फिल्म हेर्न हलसम्म दर्शक पनि ओइरिने गर्दछन् शुक्रबार र शनिबार। निखिलको फिल्मले शुक्रबार र शनिबार एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ, तर फिल्मको कथावस्तु राम्रो नभएको कारणले गर्दाखेरि फिल्मले आइतबारबाट भने राम्रो बक्स अफिस कलेक्सन भने गर्न सक्दैन। यसको मेन कारण रहेको छ निखिलले राम्रो फिल्म छान्न नसक्नु। निखिलले राम्रो फिल्म छानेर नखेलेको कारणले गर्दाखेरि पनि निखिलको फिल्महरू पछिल्लो समय राम्रोसँग चल्न सकिरहेको छैन, तर निखिलको फ्यान एकदमै धेरै भएको कारणले गर्दाखेरि पनि निखिलको फिल्म नराम्रो भए पनि शुक्रबार र शनिबार हलमा दर्शक मिनेहरू निखिललाई हेर्नको लागि मात्र भए पनि हलमा ओइरिने गर्दछन्। यतिखेर निखिलले यी सबै कमेन्टहरूलाई समेटेर आयोग भैरव फिल्ममा भने एकदमै धेरै मेहनत गरिरहेका छन् र आयोग भैरव फिल्मको कथावस्तु पनि एकदमै राम्रो बनाइरहेका छन्। आयोग भैरव फिल्म अब चाँडै नै सुटिङ सुरु हुने बताइएको छ भने यो फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। पछिल्लो समय निखिलले निर्माण गरेको फिल्महरू एकदमै राम्रो कथावस्तु र एकदमै राम्रो एक्सनहरू हुने भएको कारणले गर्दाखेरि पनि निखिलको फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर निखिलका फ्यानहरू आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब आयो भैरव फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ, तर पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। यो फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्, धन्यवाद।